नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेलायकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म तपाईँलाई यो दृश्य देखाइरहेको छु यहाँ चाहिँ यो आ, कार्तिक मङ्सिरमा बिउ राख्नको लागि अहिले मैले यो जमिनलाई मल्चिङ गरेर राखेको छु यहाँ चाहिँ मैले भटमास खेती लगाउने तयारी गरेको अवस्था छ केही दिन अगाडि खनजोत गरेर मौसम चाहिँ सुक्खा भएको दिन चाहिँ खनजोत गरेर मैले चाहिँ यो मल्चिङ गरेर राखेको छु अहिले चाहिँ मैले तपाईँलाई यो बिहारको लागि माटो पाक्दै गरोस् यहाँभित्र भएका अनावश्यक ढुङ्सी रोगहरू चाहिँ नियन्त्रणमा आओस् र अन्य बाली नलगाऊँ भनेर रसायनहरू पनि कुनै केही प्रयोग गरेको छैन गोबर मल प्रयोग गरेको छु र तपाईँले यो मेरो हातमा देख्नुहुन्छ नजिकै झट्टै हेर्दा तपाईँले अनुमान पनि गर्नुहोला किनभने यो मल्चिङ भयो र यो मेरो हातमा भएको औजार यो औजारको काम के होला भन्ने कुरा चाहिँ तपाईँले पक्कै बुझिसक्नुभयो यसको विधि म तपाईँलाई बताउँछु कसरी बनाउन सकिन्छ भनेर यो चाहिँ यसको हाइट भनौँ या लम्बाइ दुई फिट तिन इन्च रहेको छ दुई फिट यो गोलाइभन्दा माथिको भाग दुई फिट छ र तल चाहिँ तिन इन्च छ यो जति गोलाइ छ चा, यो चाहिँ तिन इन्चको छ र यो मासतिर चाहिँ दुई फिट पुग्न पुग्छ करिब दुई फिट नै छ र यसको जुन गोलाइ छ चा यो चाहिँ साढे तिन इन्च रहेको छ यसको यतिको जुन हाइट छ यो तिन इन्च र यसको गोलाई चाहिँ साढे तिन इन्च रहेको छ र हामीले चाहिँ यो ग्रिलको काम गर्ने ठाउँमा गएर अर्डर गऱ्यौँ भने तपाईँले चाहिँ यो फलामको पाता ठिक्क खालको धेरै मोटो पनि होइन धेरै पातलो नै होइन त्यसलाई युज गर्न सक्नुहुन्छ यो भाग चाहिँ धारिलो बनाउनु पर्ने हुन्छ र धारिलो बनाइसकेपछि काट्न सजिलो हुन्छ तपाईँ देख्न सक्नुहुन्छ भर्खरै पानी परिरहेको छ सिमसिमे पानी छ ठुलो पानी पश्चात यो सिमसिमे पानी परिरहेको छ यो अवस्थामा पनि झरीको बेलामा पनि मल्चिङमा पाल पार्न मिल्छ हामीसँग अन्य औजार पनि छ यो सुक्खा बेलामा पानी नपरेको बेलामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यसलाई चा। चाहिँ कसरी प्रयोग गर्ने भनेर मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु गोलको प्रयोगबाट त्यो तातिसकेपछि पाल पार्ने विधि त्यो छिटो र सजिलो छ तर अहिले चाहिँ पानी परेकै बेलामा पनि हामीले कसरी पाल पार्न सक्छौँ मल्चिङमा त्यो विधि हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ हामी नजिकै ल्याएर देखाउन चाहन्छौँ तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ चिप्लो पनि छ यसलाई चाहिँ हामीले सामान्य बल गर्दा पुग्छ यसरी हल्का थिचेर सामान्य थिचेर यस्तो गरिदिनुहोस् एक फोनको घुमाइदिनुहोस् तपाईँले देख्न सक्नुहुन्छ अब यो करिब करिब पचास सेन्टी होला अलिक घटिबढ्यो होला यसलाई चाहिँ हल्का थिच्ने अनि यस्तो गरिदिनुहोस् अलिकता बल बढी भयो भनेर यसरी निस्किन्छ यो अब अर्को पाल म पार्न लागिरहेको छु तपाईँ देख्न सक्नुहुन्छ सामान्य बल गर्ने यस्तो गरिदिने केही गरी काटिएन पहिलोपल्ट भने अर्को फन्को घुमाइदिनुहोस् यसरी काटिन्छ फेरि अर्को एउटा नमुना प्रस्तुत गर्दैछु तपाईँलाई मैले सामान्य बल गर्ने यसरी घुमाउने ल हेर्नुहोस् त एकैचोटि यो आयो भनेपछि झरीको बेलामा पनि मल्चिङमा पाल पार्न सकियो यो औजारको विधि खासै यो महँगो पनि पर्दैन तपाईँको अब ठाउँ अवस्थाअनुसार बनाउनेले चाहिँ नि लिनु होला यो चाहिँ मैले हजारमा तयार पारेको हो र पक्कै पनि यो भिडियो तपाईँको लागि उपयोगी भयो होला हामी तपाईँलाई यस्तै यस्तै भिडियो उपयोगी भिडियो कृषकहरूका लागि समयको बचत आर्थिक बचत र काम गर्न सजिलो हुने खालको भिडियोहरू प्रस्तुत गर्छौँ हाम्रो च्यानलमा र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मात्रै सब्सक्राइब गरिसक्नु भएको छ भने फेरि नगर्नु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर गर्न नबोल्नु होला अहिलेलाई म मुक्तिनाथ उपेती पनि छुट्टिन्छु यस्तै उपयोगी भिडियो लिएर आउने नै छौँ हवस् त नमस्कार